नमस्कार कार्यक्रममा लगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द यति बेला नेपालका ठुला दलहरू अहिले भटाभट महाधिवेशनमा लागेका छन् प्रमुख तिन दलले महाधिवेशन गरिसकेको छ भने नेकपा माओवादी केन्द्रले अहिले महाधिवेशन गर्दैछ हुन त उसले यसलाई राष्ट्रिय सम्मेलन भनेको थियो र एकाएक उसले एक दिन अगाडि नै यसलाई महाधिवेशनको रूपमा गर्ने भनेर प्रचार गर्यो यो महाधिवेशनले आम जनताहरूमा के अर्थ लाग्छ आजको मूल विषय यसैमा रहनेछ र रह खास गरिकन दुई हजार बाहन्न सालबाट एकाउन्न बाहन्नबाट सशस्त्र सङ्घर्ष हतियारसहित सशस्त्र सङ्घर्ष गरेको माओवादीले बैसठी त्रिसठी सालसम्म आइपुग्दाखेरि एउटा विचार बोकेको पार्टीको रूपमा ग्रहण गरेको थियो र आम जनताले पनि दुई हजार चौसठी सालमा यसलाई ठुलो जनमतका साथ संसदमा पठाए पन्ध्र वर्ष पुग्दा नपुग्दै यो जनताबाट धेरै टाढिएको अवस्थामा देखिएको छ दर्शबिन्त यो महाधिवेशनपछि यसले फेरि उजागर गर्न सक्छ त अथवा महाधिवेशनले अन्य दलहरूले जस्तै आम जनतालाई चाहिँ के फरक पर्दो रहेछ त्यो यो महाधिवेशनले आम जनतालाई कतिको असर गर्छ आज यिनै विषयमा चर्चा गर्नेछौँ यसका लागि आज हामीले निम्त्याएका छौँ डक्टर सुन्दरमणि दीक्षित जो अभियन्ता हुनुहुन्छ विश्लेषक उहाँलाई म स्वागत गर्न चाहन्छु डाक्टर साहब स्वागत छ कार्यक्रममा धन्यवाद छ म यो मास्क लगाएको छु तपाईँ देखिहाल्नुभयो यो डाक्टर साहबको त अब आज बर्थडे पनि हो क्या अरे सबभन्दा पहिला जन्मदिनको शुभकामना दिन थ्याङ्क यू हजुर थ्याङ्कयू जनता जनार्दनको भ्याक्सिनेसनमा यो हो सरकारले दिने भ्याक्सिन एउटा कुरा छ तर जनता जनार्दनले चाहिँ नि यो भन्टान्नु कि यो आफ्नो भ्याक्सिन हो यसलाई प्रयोग गर्नुहोस् यसलाई कुनै हालतमा यसलाई नलत्त्याउँ भ्याक् यो मास्क हाम्रो लागि अनिवार्य छ यो भाइरससम्म धेरै वर्ष हामीले बाँच्नु छ यो मास्क हाम्रो लागि चाहिँ नि सरकारले देखिहाल्नु अब एक हप्तामा चाहिँ नि भ्याक्सिनै बन्द गरिराखेको छ त्यसो अवस्थामा जनताले आफ्नो प्रोटेक्सनलाई दुरी यो यो मास्क मास्क नै एउटा भ्याक्सिन हो जनता जनार्दन भ्याक्सिन भनेको मास्क हो यो नबिर्छु जनताले अब त मानिसहरू पनि अलिकति सजग घा छन् सडकमा देखिन्छ भने सबैजनाको मुखमा मास्कहरू नै सडकको देख्नुभयो अधिवेशनमा देख्नुभयो तपाईँले अधिवेशनमा मास्टो अभाव थियो अभाव दुरीको दुरीको पनि दुरी त छँदै थिएन यो जतिवटा महाधिवेशन भए मैले तपाईँ यो यिनीहरूले महाधिवेशनहरू अगाडि नै मैले के भनेको थिएँ भनेदेखि विभिन्न युट्युबहरूबाट प्लिज तपाईँहरू छोटोमा गर्नुहोस् सानो समूहमा गर्नु रिप पुऱ्याउनुहोस् विधान पुऱ्याउनुहोस् तर प्लिज दुरी कायम गरेर छोटोमा जे गर्नु पनि पास गरिहाल्नु छ त्यहाँदेखि उब्किनुहोस् यसबाट कोरोनाले छोड्दैन हामीलाई त्यसैले भेला नगर्नु भनेको नाग लगत्तै चाहिँ नि पाँच दस लाखको त्यहाँनिर जमात गरेँ ठेला पनि ठेल थियो मास्क थिएन अहिले प्रचण्ड प्रचण्डकै हेर्नुहोस् त हिजोमा हिजो टिभीमा देख्नु मास्क कतिजना लाग्थ्यो दुरी थियो कहीँ थिएन नि बन्द कुरा थियो त्यसमा पनि बन्द कुरा थियो कमसेकम ओली त नारायणको किनारमा गरेँ त्यो हाम्रो अहिले त लडाइँ त कोरोनासँग छ आइसक्यो ओमिक्रोन आउँदैछ आइ नै भित्रिसक्यो नेपालमा अब हामीले बच्न परेन जनता बचे पो पोलिटिक्स पनि बच्छ राष्ट्र पनि बच्छ जनता नभएपछि के गर्ने त्यस्तो प्रब्लम अब यो चाहिँ कसरी वास्तै गर्छ र एउटा कुरा तिनैवटा महाधिवेशनमा तिन अहिले कङ्ग्रेसको एमआलएको महा कसैले आफ्नो प्रतिवेदन कोरोनाको एक शब्द बोलेर तपाईँ देख्नुभयो कतै एक शब्द बोलेको भए आज गठबन्धन सरकारको प्रचण्ड सबभन्दा पावरफुल गठबन्धनको होइन शेरबहाले हल्लाउनु छ प्रचण्ड सात दिन भ्याक्सिन रोके त्यो अनर्थ होइन जनतामाथि ठुलो ठुलो खेलबाड होइन त्यसमा एक शब्द बोले हिजो महाधिवेशनमा तत्काल यो सिरिन्ज भएन हेर्नुहोस् त भ्याक्सिन मुलुक मुलुक दिए टर्कीलेसम्म दियो भुटानलेसम्म भ्याक्सिन दियो लाजु मर्नु कुरा छ तर एउटा सिरिन्ज छैन भनेर सात दिन भ्याक्सिन रोक्याएको छ जबकि त्यो सात दिनमा हाम्रो प्रोटेक्सन प्रोटेक्सन कति हुन्थ्यो त्यसैले महादेवेशहरूमा तपाईँ जे भयो भने जनताको त कुरै छैन त्यहाँ अब महाधेवेश तर्फै लागेको डाक्टर साहब अब नेकपा माओवादी यति बेला राष्ट्रिय सम्मेलन गर्ने भनेको थियो महाधिवेशनतर्फ लागिहाल्यो यसले आम जनतालाई चाहिँ के फरक पर्दो रहेछ त राख्छ देखिहाल्नु भयो नि म भक्कु भयो नि के फरक पऱ्यो मलाई आज भ्याक्सिन यति झन् बढाएर भ्याक्सिन दिन पऱ्यो भने सकेसम्म छिटो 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 भ्याक्सिन दिन पऱ्यो आज यो सरकार छ यही सर, गठबन्धन माओवादी त्यही उसमा छ सबभन्दा पावरफुल खेमा त्यही हो त्यसमाथि उनको महाधिवेशन भइरहेको छ त उसले एक शब्द बोल्दैन त्यहाँदेखि सरकारले भ्याक्सिन रोक्दाखेरि सात दिन रोक्दाखेरि एक शब्द बोल्दैन अनि के जनताले के आशा गर्ने सबैले गरे होइन सबैले गरे सबैले गरे पनि गरेसाल्यो सबैले गरे र त्यहाँ हेर्नु होला नेताहरू हिजो मञ्चमा दिएको माओवादीको नेताहरू अस्ति कङ्ग्रेसले हेर्नुभयो मास्क मास छैन दुई तिजा लगाएको छन् तर मास्क छैन र अडियन्स त खोच्चा पनि भरिया छ मास्क अभाव मास्कको छ भन्नुहोस् त मलाई यस्तो पनि गर्नु यो त मास्क हाम्रो लागि त जब मन परिभयो लापरवाही भयो हेल्थ चक्राइ नै भयो हाम्रो कोरोनाको लडाइँको अगेन्स्टमा र कोरोनाको यहाँ सबभन्दा ठुलो शत्रु त हो नि त महाधिवेशनबाट आशा गर्ने ठाउँ केही कतै कुनै केही चिज छैन केही मैले के के देखेँ भनेदेखि आफ्नो विधानको चाहिँ नि गर्नुपर्ने काम त गरेको होला तर एमालेको भन्नुभयो भनेदेखि प्योर ओलिजी सर्वे सर्वा उहाँलाई त देउते बनाइदिइहालेँ व्यक्तिवाद त भयङ्कर भयो त्यहाँ अब त्यहाँ त एक प्रकारले ओली नै एमाले एमाले इज ओली ओली इज एमाले जस्तो इन्डियामा एकता एकताका इन्दिरा इज इन्डिया इन्डिया इज इन्दिरा भन्थे नि अहिले एमाले इज ओली ओली इज एमाले त्यो चाहिँ साबित भयो यता प्रचण्डले के नाटक गरे उनी एमाले माओवादी उनी नै हुन् माओवादी भन्नु भने प्रचण्ड नै भन्नु अहिले त माओवादी इज प्रचण्ड प्रचण्ड इज माओवादी कङ्ग्रेसमा परिवर्तन हुनु पर्थ्यो यिनीहरूको त परिवर्तन भएन त्यो प्रचण्ड तिस वर्ष खाइसके अध्यक्ष भन् कङ्ग्रेसमा चाहिँ नि त्यो चेन्ज हुनु पर्थ्यो अध्यक्ष चेन्ज हुनै पर्थ्यो पाँच पाँच चोरी प्रधानमन्त्री भएको मान्छे चेन्ज हुनै पर्थ्यो र शेखर कोइरालाले निकै राम्रो टक्कर दियो कतै पद नभएको मान्छेले बुर्लुको सुनामी जस्तो जा आएर चाहिँ चालिस पर्सेन्ट भोट ल्याइदियो त्यो ठुलो कुरा थियो त्यो त्यसपछि चाहिँ नि शेरबहादुर शेरेवाले उनीमाथि अन्याय गरेर बेमानी गरेर चाहिँ अहिले उसलाई चाहिँ त्यस्तो नचाहिने काम गर्नुहुन्छ मैले यसो मतलब कतिसम्म घिनलाग्दो राजनीति गर्दा चाहिँ बुझ्यो नि जबकि गिरिजा कोही कोइराले चाहिँ नि शेर देवालाई चाहिँ नि बरियतामा माथि राखेको थियो नि उसले उसले टक्कर खाए तापनि गिर्जाले जति इज्जत गरे शेर त्यो जि जानेन नि त्यो गर्न राजनीतिमा गर्न जान्नपर्छ आफ्नो अब आफ्नो प्रतिद्वन्दीको आफ्नो त्यहाँ इज्जत गर्न जान्नपर्छ अनि मात्रै सबै क्याडिडेटले तपाईँले इज्जत गर्छन् गर्दैनन् अब भन्नु अघि कङ्ग्रेसको कुरा गरेँ यहाँले राख्छ होइन अब आशा लाग्दा केही युवा नेताहरू पनि आएका छन् हो, होइन दुइटा महामन्त्री पनि देखियो उपसभापतिमा पनि आएका छन् होइन आशा गर्ने ठाउँहरू कतै छ कङ्ग्रेस कङ्ग्रेसमा अब हामीले त आशा गर्नै पर्यो कङ्ग्रेसमा किनभने नेपालको डेमोक्रेसी ल्याउने भित्रमा त कङ्ग्रेस नै हो त्यो कङ्ग्रेस कमजोर हो भने चाहिँ नेपालको डेमोक्रेसी खत्तम हुन्छ त्यो कङ्ग्रेस त हामी पनि चाहना छ बाबा म भोट नहालौँला तर म भन्छु कङ्ग्रेस त उठ्नु पऱ्यो कङ्ग्रेस बलियो हुनु पऱ्यो कमसेकम एमालेकोसँग टक्कर दिनै पर्ने अवस्थासम्म त आउनु पऱ्यो कङ्ग्रेस अघि यी यस्ता युवाहरू अहिले नहाइदिएको भएदेखि र uh -huh. शेरबहादेव यी गठबन्धनको पछि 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 लाएर प्रचण्ड र नेपालको पछि लाएर उनको पछि लगु भएको अवस्थामा त कङ्ग्रेस जित्दैन थियो कङ्ग्रेस दिनेसँग साथसाथै डुब्थ्यो पनि तर यी अहिले महाअधिवेशनपछि शेरबहादुर आयो ठिकै त भइगयो तर जो अहिले युवा गगन थापा आयो शेखर कोइराला त आयो सुनामी यसो आइदियो आयो गगन थापा आयो विश्वप्रसाद शर्मा आयो अरू पनि युवाहरू आएको छ त्यहाँ चाहिँ अब आशा गर्ने ठाउँ भएको छ किन कङ्ग्रेसले जसो भए पनि हामी सबै जनताले जोसुकै हामी हौँ डेमोक्रेसीमा विश्वास गर्छौँ हामीले कङ्ग्रेसले शुभचिन्ता गर्नै पर्छ शुभचिन्त गर्नै पर्छ म भोट नहालौँ र मैले कङ्ग्रेसको शुभचिन्तक त हुनैपर्छ किनभने कङ्ग्रेस भनेको डेमोक्रेसी हो नेपाली एकजनाले भन्थे वास्तवमा कङ्ग्रेस भनेको दुबो हो रोप्नु पर्दैन आफै फैलेर आउँछ भन्थे नि ठिक कुरा होइन अब एउटा कुरा नि साहब अब तपाईँले भनिहाल्यो आशा गरे ठाउँ अलिकति कङ्ग्रेसमा देखियो एमालेमा त्यो देखिएन एमाले एक ढिक्का भएर आइदियो अब चोइतिर जुन गयो माझ नेपाल फाइदा भयो त्यसले एमालेमा अहिले कसो नेतृत्व स्ट्रङ भइदियो एकल नेतृत्व पऱ्यो रिमेम्बर एकल नेतृत्व कहिले असाध्य फाइदा हुन्छ कहिले असाध्य हानि हुन्छ असल व्यक्ति भयो भिजन भएको मान्छे आयो भयो भनेदेखि त्यसले दे देशलाई कहाँबाट कहाँ पुर्याउन सक्छ खराब व्यक्ति आयो भ्रष्टाचारी दुर् दुराचारी आइदियो भनेदेखि उल्टो हुन्छ अहिले एमालेमा ओली आउनु भएको छ ओलीजीको सर्वे सर्व आउनु भएको छ सबै एक ढिका छ एमाले अब यिनीहरू इलेक्सनमा जहाँ रेडी भइसकेका छन् र उनीहरू अहिले साँच्चीकै एक ढिकामा कोही पार्टी छ भने एमाले छ त्यो नेपालको लागि राम्रो हुनसक्छ त्यो राम्रोमा चाहिँ नि टक्कर दिने मान्छे चाहियो हामीलाई प्रतिद्वन्दी चाहियो त्यसमा कङ्ग्रेस आन्तरिक रूपमा पनि प्रतिद्वन्दी त चाहियो होला है त जस्तो अब एमालेमा ओलीलाई टक्कर दिने कोही भएन त्यो भित्र त प्रब्लम त भोलिको केमा जन्मिन सक्छ नि जसरी डेमोक्रेटिक किसिमले कङ्ग्रेसमा एउटा इलेक्सन भयो जसरी भनौँ राप्रपामा एउटा अर्कै सुनामी आयो एकदम होइन जसरी कमल थापा विस्थापित हुन पाएको छैन अहिले राप्रपामा एउटा नयाँ ऊर्जा जस्तो देखेर आएको छ होइन भन्दाखेरि यी तिनवटाको महाधिवेशनलाई हेर्दाखेरि चौथो अहिले माओवादीलाई गर्दाखेरि यिनीहरूको बिचको फरक चाहिँ के रहेछ त डाक्टर छ फरक के छ भनेदेखि राप्रपाको कुरा गर्ने हो भनेदेखि राप्रपामा असाध्यै राम्रो भयो राप्रपा जो पहिलो इलेक्सनमा त्यति थुप्रो सिट ल्याएको व्यक्ति पार्टी पछि गएर एकमा सीमित भएको थियो त्यो किनभने कमल थापाको बोलीमा ठेगान थिएन पदमा प सबै ठिक पद बाहिर गएपछि उनी सबै भेटी गर्ने मान्छे रहेछन् र यतिसम्म कि चाहिँ नि राजा चाहिन्छ भन्ने व्यक्ति त्यो त्यो पद नपाउने बित्तिकै राजाको त मानेको राजालाई त राक्षसै बना बनाइदिई हालेँ भनेदेखि त्यस्तो खालको सिद्धान्त भएको व्यक्ति त्यहाँ रहिरहनु ठिक पनि थिएन लिङ्गदेन जुन आएको छ मलाई के खुसी लाग्यो भने एउटा जनजाति अब आयो हाम्रो नेपालमा जनजाति दलित उठाउने खालि शब्दमा होइन बोलीमा होइन हामीले यिनले यिनले हामीले तपाईँ मैले जस्ताले हामी सोकल उच्च वर्ग पढा लेख्या वर्गहरू खाए वर्गले अब बेला आयो यिनलाई उठाउने यिनलाई जनजाति उठाउने दलित उठाउने सबैलाई उठाउने समय अहिले हाम्रो आयो अब राप्रपामा त्यसलाई उठाएको त्यो खा उनले भएन दल कुनै चाहिँ जनजाति उठाएको भएन त्यहाँ भएको सारा समस्त त्यहाँ भोट गर्ने व्यक्तिहरू चाहिँ बाहुन पनि छन् क्षेत्री पनि छन् नेवार पनि छन् सबैले लिङदेनलाई उठाइदियो कति राम्रो काम गऱ्यो भनेदेखि त्यो एकदम उत्साहजनक हेर्नु होला यस्तै गर्दाखेरि राप्रपाको यसपालिको चाहिँ इमेज राम्रो हुन्छ इलेक्सनमा यो अब यतापट्टि आयो एमआलए एमआलएमा हेर्नुहोस् तपाईँले भन्नु हो भित्र आन्तरिक चाहिँ अपोजिसन भएन त्यो राम्रो कुरा होइन तर यो पनि बताउँ अगर त्यहाँ राम्रो व्यक्ति छ भने पक्का पक्की अहिले राम्रो काम गर्छ भनेदेखि त्यो व्यक्तिले विषयवस्त राज्य गर्ने के छ सिङ्गापुरमा लिक्वानु लिक्वान्युको डेमोक्रेसी छ नि त कोही टक्कर दिन थिएन तर सिङ्गापुरलाई कहाँबाट कहाँ पुऱ्यायो नेल्सन मन्डेला नेल्सन मन्डेला एकल त्यो कसै टक्कर दिन सकिन्थेन कसै सकिन्थेन तर एकल मान्छेले कहाँबाट कहाँ पुऱ्याए त्यसैले असल व्यक्ति पऱ्यो सदाचारी व्यक्ति पऱ्यो भनेदेखि एकलले चाहिँ हो साथीभाइ भनौँ त्यसलाई पनि हुनसक्छ हो यस त्यो खतरनाक पनि हुनसक्छ तर सदुपयोग एक्जाम्पल दिँदा म दुइटै मान्छेको एक्जाम्पल दिन्छु यु र नेल्सन मान्डेला यी mm दुई -hmm. अथवा महात्मा गान्धी भनौँ महात्मा गान्धी कुनै पल दिएनन् नि तर मुलुकलाई त आजाद त गरायो नि त्यसैले त्यस्तो पनि हुन्छ अब ओलीजीको ओलीजी अहिले त्यही अवस्थामा हुनुहुन्छ अब उहाँ लिक्वान्यु र नेल्सन मान्डेलाई महात्मा गान्धीको तर्फमा जानुहुन्छ कि अब उहाँ पनि उमेर छ रोगी हो कति दिन जिन्दगी यो संसारमा थाहा छैन उहाँले त्यो विचार गरेर इतिहासमा आफ्नो नाम लेख्ने गरिकन उहाँले अगाडि बढ्न सक्नुपर्छ भनेर मतलब जनता र राष्ट्रको भलो मात्रै म चिताउँछु अरू मलाई त्यसो कुरा मेरो छैन भनेर त्यो मनस्थितिमा अगाडि आइदियो भने त गज हुन्थ्यो महाधिवेशनलाई हेर्दाखेरि एक हिसाबले भन्नु पऱ्यो भने अहिले कम्युनिस्टहरू नाम मात्रको डेमोक्रेट जस्तो भनौँ न एक हिसाबले जसरी महाधिवेशन गरे जुन रूपमा गरे ओलीले गरे अहिले प्रचण्डले जुन रूपमा गरिरहेछन् जसरी हुन्छ डेमोक्रेटिक किसिमले गरे राप्रपाले र रा कङ्ग्रेसले जसरी गर्यो त्यसरी त दुवैलाई देखिएन भन्दाखेरि बोलीमा मात्र कम्युनिस्टहरूको चाहिँ नि क्रान्तिकारी देखिने रहेछ व्यवहारमा त्यो देखिएन होइन त्यो त म देख्दैछु कि बोली र बाँक र त्यहाँ गराइमा कति फरक छ भने त म देख्दैछु अहिले तपाईँ सब सुन्दैछु नि प्रचण्डकै मैले सुने अब म आत्मा आलोचना गर्छु म झोपडीमा गएर बस्छु म साहु माजुर घरमा बस्दिनँ म यो के जाने कुरा द फ्याक्ट इज तर तपाईँ भन्यो ठिक हो त्यस्तै मैले भन्यो नि अहिले तपाईँलाई कङ्ग्रेस कमजोर भयो भने डेमोक्रेसी मुलुकमा जान्छ त्यसैले तपाईँ इङ्कित गए त्यही हो कम्युनिस्टहरूको देखावटी डेमोक्रेसी देखियो त उनको संस्कारै त्यो होइन कम्युनिस्टको संसारै डेमोक्रेसी होइन नि त तर मेन स्ट्रिममा आएर प्रतिस्पर्धा गरेर इलेक्सनबाट आउँछन् भनेदेखि त्यो के त्यो पनि आखिर अहिले जुन दुइटाको महाधिवेशन हेर्दाखेरि चाहिँ उनीहरूले मरेस कम्युनिस्ट शैलीमा गएका छन् त्यही पनि त्यही भए तापनि डेमोक्रेटिक मूलधारमा नै चल्यो भनेदेखि राम्रो हुन्छ अघि डाक्टर साहबले भने जस्तो एक हिसाबले भनौँ एक व्यक्तिमा जब सर्वेसर्वा हुन्छ त्यो राम्रो पनि हुनसक्छ रातक yes. पनि हुनसक्छ राम राज्य भने होइन राम्रो होइन राम राज्य पनि हुनसक्छ राम्रो राज्य पनि हुनसक्छ होइन त्यही भनेर अब डाक्टर साहब अब भनिहालौँ होलीमा त्यस्तो चमत्कारिक गुण केही देख्नुहुन्छ साँच्चीकै अब मैले के होलीमा लैजान साँच्चीकै एउटा का पलट गरिदिन सक्ने होलीमा के देखेँ भनेदेखि ऊ आफ्नो बोलेपछि अडिक भएर बस्दो रहेछ यो लोलो पोतो गर्दो रहन्छ आफ्नो शत्रुहरूलाई ज्यान गे छोड्दो रहन्छ मित्रहरूलाई राम्रो व्यवहार गर्दो गर्दोरहेछ र उसले पार्टीलाई समात्न सक्ने क्षमता उसमा रहेछ अर्गनाइज गर्ने आफ्नो मान्छेहरूलाई साथमा लिएर हिँड्न सक्ने म्याक्सिमम् क्षमता देखा महादव नेपाल अलग भए त्यो उनको उनको यी पर्सनल इगो गो कुरा थियो माधव नेपाल र ओलीको सधैँको सधैँको टक्कर यो अहिलेको टक्कर चाहिँ होइन जसमा कि आखिरमा माधव नेपालले हारेरै ने चाहिँ नि गएको हुन् जस्तो दुईवटा कुकुर लडाईँ गर्दाखेरि गर्दा चाहिँ अब जब त्यो हार्ने कुकुर कुई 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 गएर भएको छ नि भाग्य ने। माधव नेपाल त्यसै गरी भाएका हुन् न त पन्ध्र वर्ष महासचिव भए चलाएको पार्टीलाई चाहिँ नि भागेर गएर अनि त्यो सूर्यमा चाहिँ ग्रहण लगायो भने कसै भन्दैन कि त्यो भने आफ्नो पार्टी पन्ध्र वर्षमा सबै भएको त्यो भन्दैन भन्दाखेरि अब माधव नेपाल र प्रचण्ड छुट्टिसकेको अवस्थामा उसले झन् बढी फाइदा भयो यिनीहरूले छुट्याएदेखि छुट्याउँथ्यो अस छुटेको छैन यिनीहरू त छुटिनै सक्दैनन् किनभनेदेखि यिनीहरूले एकले अर्कालाई अँगालो हालेर अगाडि बढेर चाहिँ कमसेकम यी दुइटै आफू अँगालो हालौँ कङ्ग्रेसको पुच्छ समा देउको पुच्छ समा र इलेक्सनमा केही सिट हासिल गर्नुभयो यिनीहरू हिँडेका छन् भए सोधेको कुरा छ यिनीहरू चाहिँ दुइटै डुब्न आँटेका छन् डुबेर एक लाख रुपियाँ समातेका छन् र कङ्ग्रेसले पुच्छर दिए उनीहरूले भन्टाएका छन् अब कहिलेसम्म कङ्ग्रेसले पुच्छर दिए अथवाको त देउवाको दे। त म हिम्मत त दे देखिनँ देउवा त अस्ति पनि म सुन्छु कुन चाहिँ मञ्चमा चाहिँ नि हामी इलेक्सन पछिसम्म पनि गठबन्धनमै जाने भनेर भनेर कङ्ग्रेस पार्टी जस्तोले चाहिँ नि त्यतिसम्म त्यसमा माने कमजोरी माने देखाउनु त अचम्म कुरा हो तर अब आएको छ गगन थापा जसले पहिले गरिदिइसक्यो हामी एक्लै पर्छ किन कङ्ग्रेसको फिलोसफी त्यही हो कङ्ग्रेस त प्रचण्डसँग लडेपछि एक गठबन्धनमा लडेपछि कसको फिलोसफीमा लड्छु माओ माओवादीको फिलोसफीमा मार्क्सको फिलोसफी माधव नेपालको उपेन्द्र यादवको फिलोसफीमा लड्ने हो कि कङ्ग्रेस आफ्नो फिलोसफी छ आफ्नो सिद्धान्त छ सो कुन चाहिँ लिएर चाहिँ जनतामा जाने हामी यो सिद्धान्तको हुँ हाम्रो प्लान र पोलिसी यो हो भनेर कुन कुन नाकमुखले भन्ने गठबन्धनबाट जाँदाखेरि त्यसैले कङ्ग्रेस कुनै हाल गठबन्धन जानु हुँदैन मैले त यो भनेकै छु गठबन्धनबाट कोही भोट मार्न आउँछ भोट नदिने हामीले सोध्ने तिमी कुन सुन्दा दुःखको तिमी नेपाललाई कसरी अगाडि लड लड्नु खोज्छौ तिम्रो के चाहिँ प्लान छ पाँचतिर मुख फर्कियाले गर्न सक्दैनन् त्यसैले गठबन्धनबाट भोट मार्न आउँछ भनेदेखि हो एक्लै एक्लै आउँछन् आफ्नो प्लान पोलिसी दिन्छन् सिद्धान्त बताउँछन् हामी भोट दिने मन लाग्यो भनेदेखि तर कङ्ग्रेस जस्तो पार्टीले पुच्छर समाचार पुच्छर समाचार दिएर अगाडि बढ्यो भनेदेखि ऊ पनि डुब्छ यिनी पनि डुब्छन् त्यो सम्भावना देखिन्छ होइन ओ या शेरबहाद देवको चाहिँ चाहिँ अहिले देख्दैछु र यहाँ चाहिँ नि माने यति उसलाई अलिक शक्तिशाली बनाइरहेको छ कङ्ग्रेस पार्टीले त्यही पनि उनी चाहिँ लुसु लुसी प्रचण्ड र माधवर्ग फिअमा हिँडेर हिँडेका छन् स्वार्थ पनि भनिन्छ एमसिसीको स्वार्थ त्यसमा लुकेको छ त्यसपछि त्यसपछिले चाहिँ धक्का हाल्छ भनेर पनि भने एमसिसी नहुँदो हो आखिरमा जब यो गठबन्धन एमसिसी अलिक पछि कुरा आएको अहिले गठबन्धन चाहिँ त एउटै कामको लागि बनायो ओसलाई फ्याँक्ट Mm. गठबन्धन भनेको बन्दे त एउटै टार्गेट ओलीजी हो ओलीलाई बालुवाटारबाट बाल निकाल्नु थियो गठबन्धन त्यो काम गर्यो उसको काम त्यो मात्र भन्दाखेरि त हामीले संसदमा हामी उघायौँ हामी हामी चाहिँ उ गरे हामी अब डेमोक्रेसी दे, धारमा ल्यायौँ भन्छ तर संसद बुझाएको त सुप्रिम कोर्टले हो त्यसको mm. श्रेय त गठबन्धनलाई जाँदैन सुप्रिम कोर्टै जान्छ त्यसैले उनको चाहिँ नि चाहिँ अहिले बाध राखौँ किनभने जो ओलीको लोलीमा बोली मिलेको त शेरबहादेमा त एमसिसीसँग मिल्छ नि होइन शेरबहादुरसँग ओलीको शेरबहादुर देवले त्यो पहिले सही गर्दाखेरि कि पाल्दाखेरि शेरबहादेवा हुन् ओलीको टाइममा त टेबल गरे खतिबाट अहिलेदेखि टेबलले गरेको हुन् भनेदेखि कुरा यिनीहरूको मिलेको छ किनभनेदेखि एमसिसी स्वयंकले बताऊँ एमसिसीको पैसा एमसिसी भन्नु नभनु मलाई पाँच मिलियन डलर नेपालले चाहिएको आज कोरोनामा हाम्रो हाम्रो अर्थतन्त्र ध्वस्त छ हाम्रो कुनै चाहिँ बनाउनु हामी चाहिँ अवस्तै छैन या त्यो बिजुली अहिले हामी व्रत खपत भएको छ हामी त्यसलाई ट्रान्समिसन लाइन लिएर त्यसलाई बाहिर बेच्न सक्थ्यौँ त्यो हामी गर्न पाउनु पऱ्यो हामी त पैसा छैन देखि भ्याक्सिन गएर सिरियन्ज किन्नलाई पैसा छैन भनेदेखि त्यो कहाँबाट पैसा आउँछ मलाई एमसिसी छोड्नुहोस् मलाई पाँच सय मिलियन डलर कसरी दिन्छ भनेदेखि म त्यो लिनुपर्छ लिनुपर्छ र त्यसमा चाहिँ जुन यो हावा हल्ला फैलाएको छ कि अमेरिकन आर्मी यहाँ आएर बस्छ ट्याङ्क आउँछ प्लेन आउँछ कहाँ प्लेन आउनु ठाउँ छ कहाँ ट्याङ्क आउनु ठाउँ छ इन्डिया त्यत्रो इन्डिया बिचमा छ यत्रो <coughs> चाइना यहाँ छ कहीँ अमेरिकाभित्र पस्नु सक्ला मलाई भन्नुहोस् त अमेरिकाले आफ्नो इन्फ्लुएन्स जगाउनुको लागि दिएको छ हामीलाई सौहार्द दिएको छ चाइनाले रोड एन्ड बेल्ट पोलिसी भन्यो अमेरिका टाढा छ उसले हामीलाई फाइभ हन्ड्रेड मिलियन डलर्स दियो यति माथि अब यो चाहिँ इन्डो पेसिफिक गोर्खाली पढ्ला खल्ला गर्नु पर्ने जरुरी छैन जरुरी छँदै छैन त्यसले देउवाले अस्ति के भने मान्छेबाट पढ्नुहोस् त तपाईँहरू जस्तै विरोध गर्नुभएको पढ्नुहोस् राम्रोसँग र त्यहाँ तपाईँ होइन क्लस देखेर यसबाट यसबाट यस्तो हुन सक्छ यसबाट अमेरिकाले हामीमाथि हाबी हुन्छ अमेरिकाले हामीलाई फौज द्याउँछ ए बाबा अमेरिकन फौज देखाउनु सक्ला यहाँ ल भनिहाल प्रचण्ड को Down टोन डाउन भएको छ होइन हो त नि प्रचण्ड डेफिनेट टोन डाउन भएको छ नि प्रचण्ड प्रचण्डको चाहिँ नि प्रचण्डको टोन कहिले चाहिँ नि फर्म ओली जस्तो छ भन्नुहोस् मलाई प्रचण्ड टोन त तपाईँको आयो भनेदेखि ओहो हो तपाईँ सुरेजी गजब हुनुहुन्छ भा तपाईँ चाहिँ नि गजब म कहाँ आयो भने ओहो सुन्दरमणिजी तपाईँ नै हो भा भने अब हामी त झगडा छ भनेदेखि तपाईँले तपाईँको कुरा भनिदिनुहुन्छ मेरो मलाई मेरो कुरा भनिदिनुहुन्छ म प्रचण्डको चाहिँ नि जहाँ जो गए पनि उहाँ त्यही भाषा बोलिदिनुहुन्छ खुसी पाइदिनु हुन्छ त्यसो तर पल्लक्कै चाहिँ उता पनि अर्को अर्को कुरा गरिहाल्नुहुन्छ त्यस्तो टाइपको स्वभाव ल अस्ति रन्जित रे किताबमा त्यो आएन र एक्स एम्बा इन्डियन एम्बासडर रन्जित रेको किताबमा त um. क्लियर धेरै नेताको कुरा त केही न केही छोएको छ प्रचण्डको त डिटेलमा छोएको छ कि यो मान्छे जसलाई जे सुन्न मलाई चाहिँ त्यही सुनाइन्छ तर गर्दाखेरि उल्टो कुरा गर्छ भने आत्मआलोचना त गरेका छन् यसले के फर, फरक होइन आत्मआलोचना त के हो त मैले मैले त भन्ने गएको छु नि एउटा एउटा उखान भनेको छु मुसलमानको उखान भएर हजार चुहे खाकर बिल्ली हजको चली बिरालोले हजारवटा मुसा खाँदो रहेछ अनि त्यसको पाप प्रयास चाहिँ हज हज जाँदो रहेछ के मुसलमानहरूले उखान हो हजार चुहे खाकर बिल्ली हजको चली हज गर्नु गयो अरे के पाप धुनको लागि अब प्रचण्डले पसरी त्यसरी पछि जनयुद्धको कुरा छोडौँ त्योबाट प्रचण्ड सुप्रिम नै थिए पछि दुईचोटि प्रधानमन्त्री भए त्यसपछि दुई तिहाइको चाहिँ संसद चाहिँ त्यत्रो शक्तिशाली हाफ प्रधानमन्त्री भए भनेपछि त्यो व्यक्तिले कति गर्न सक्थ्यो न त ओन्ली जनता र राष्ट्रको लागि मात्रै होइन कि आफ्नै कार्यकर्ताहरू जो त मलाई माथि पुऱ्याए मरे अपाङ्ग भए घाइते घाइते भए माने अयोग्य ठरिए यी सबैको भलो गर्न सक्नु एउटाको कतै भयो जनताको राष्ट्र कुरै छोड्नुहोस् भनेदेखि अनि त्यो प्रचण्डले चाहिँ नि अब आत्मा आलोचना गरेर के गर्ने के गर्ने अब के काम छैन अब जुन बेला गर्न सक्ने शक्ति थियो त्यो अब त यो इलेक्सन चाहिँ प्रचण्ड खत्तम हुन्छ उनको त्यो अब प्रचण्डको चाहिँ नि देशलाई दिशा दिने खालको त्यो खालको स्ट्रेङ्थ उनको हुनै सक्दैन अब त असम्भव असम्भव हो त प्रचण्ड त अब त्यो त त्यो आउँला प्रचण्ड रञ्जित रेको अलिकति किताबको कुरा गरेँ डाक्टर साहब होइन अब अब त्यही किताबमा एक हिसाबले हाम्रा नेताहरू साना साना कुराहरू पनि भारतलाई सोध्ने भन्ने पनि कुरा पनि उल्लेख छ नि होइन त्यो यसै भनिएको त होइन रहेछ होइन सत्य कुरा हुन्थ्यो के देखियो भनेदेखि माने एम्बासेडरले गएर खुसामद गयो भनेदेखि भो सिट पाइँदो रहेछ भन्ने कुरा थियो त त्यसको गल्ती को त त्यो त त्यो हाम्रो यहाँका गल्ती होइन एम्बेसेडर उनी गएर भने चाहिँ सा हामीले कुछ बोलिदियो भने भन्न गएपछि त उसले राख्यो आज इन गुड विल उसले भनिदिन्छ हँ ठिकै छ अब त्यस्तोमा चाहिँ गल्ती तिनीहरू हामी कम हाम्रा यी पुलिसहरू जस्तो नाम दिएको थियो त्यहाँ उनी कमजोर भएर किन पुगे ओके एम्बास आफ्नो नि अब एम्बेसडर हो उनका गुहार माग्न गए पूर्वीय संस्कृति छ शरण पर्न आएको मरण गर्नु हुँदैन हाम्रो संस्कृतिमा त्यही भन्छ अतिथिको भव भन्छ उसले चाहिँ इन गुड फेथ भनिदियो होला अच्छा त आदमी त अच्छाई है भनेर भनिदियो होला त्यति माथि उसले हस्तक्षेप गर्दा फेरि त्यो मान्ने मन्त्रीहरू कस्ता त फेरि उसले अम्बासले भनेको कुरा मान्ने मन्त्री कस्ता त फेरि यो पनि त अझै पो छ सो दोष त दुई त हामी नै आयो हाम्रो पनि दोष आयो उसले त एउटा राजनीति छ उसले चाहिँ नै हामी त नै बोलेगे भन्नु हुँदैन नि त्यो त अम्बासुको तहको डिप्लोमेसी त होइन Hmm. उसले है हम, हम बात भन ने पाली, ने पाली उले हाम बात गरेगे भने त्यति मात्रै हो तर जो जान्छ नेपाली नेपाली हुन् जसले गर्छ पद दिन्छ त्यो नेपाली हो बिचमा भन्ने चाहिँ नि उसलाई हामी कति गाली गर्ने त दर्श अहिले हामी डाक्टर सुन्दरमणि दीक्षितसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि फर द लेट लेटर्स यदि यहाँहरूले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नु भएको छ र इमेज च्यानल ट्युब गर्नु भएको छ भने म यहाँहरूलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ अलग धार अलग धारमा हुनुहुन्छ डक्टर सुन्दरमणि दीक्षित अभियन्ता नागरिक समाजका र विश्लेषक डाक्टर साहब स्वागत छ फेरि पनि कार्यक्रम फेरि एकपटकमा फर्केर महाधिवेशनतिर आएँ अघि हामीसँगको कुराकानीको दौरानमा भनिहाल्नुभयो अब प्रचण्ड झन् कमजोर हुन्छन् इलेक्सनमा एउटा शब्द बोल्नु भएको थियो होइन अब यो महाधिवेशनले माओवादीलाई क्कै यु टर्न गर्न सक्दैन त्यो पोजिसनमा लैजान सक्ने राख्छ राख्दैन यो होइन यो यो, यो महाधिवेशनले के गर्छ प्रचण्ड जागो त्यही छन् हो त्यहाँ नेतृत्व परिवर्तन भए भए अर्को व्यक्ति आएको भए अब प्रचण्ड हामी चाखिसक्यौँ बैसठी सालदेखि जन्मिँदो टाइममा हामीलाई थाहा छैन तर बैसठी पछि त दुई दुईचोटि प्रधानमन्त्री भए दुई तिहाईको संसद चाहिँ झन्डै झन्डै भर्ताकर्ता नै भए तिस पचास वर्ष त यति सबै हामी चाखिसक्यौँ अनुभव गरिसक्यौँ उनको बारेमा उनी को कस्ता के हुन् भनेको अब त छर्लङ्ग भइसक्यो नि भए त्यसै युटर्न गर्दा फेरि त्यहाँ अहिले उनी नै सर्वेसर्ण भएपछि युटर्न माओवादीले गर्छ भने त सबै गर्नु पर्दैन गर्दैन प्रचण्ड जे छ त्यही हुन्छ माओवादीको तर परिवर्तन नेतृत्व परिवर्तन भएको भए अनिखेरि त्यो पनि हामीले ए के जस्तो राप्रपाको राप्रपाको लिङ्गदेन आउने बित्तिकै के भने जोस आयो यिनमा अब नयाँ नेतृत्व आएको छ त्यो पनि जनजाति आएको छ खरो मान्छे छ सोझो बोल्छन् बाङ्गुटीमा गर गर्दैन यिनीहरू आफ्नो बोलेको कुरा गर्छन् यिनीहरू चाहिँ नि आज राजा देउता भोलि राजा रावण पनि गर्दैन भने त्यो किसिमको चाहिँ बोली यिनमा छैन भनेर हामी त्यो सोच्न सक्छौँ त्यसै गरेर माओवादीमा त्यो भावी हुन्थ्यो एमालेमा त ओली हामीले हालसाहरू चाखिहाल्यौँ तर उनी सर्वेसर्व सारु� म त अहिले भनिसकेँ यो उनी कुन दिशामा गए कस्तो हुन्छ कुन दिशामा गए कस्तो हुन्छ अघि हामीले कुरा गरिसक्यौँ त्यसैले माओवादीमा अहिले युटर्न गर्छ प्रश्नै उठ्दैन कि प्रचण्डको सबै चिज अब थाहा भइसक्यो उनी अगाडि कसरी बढ्लान् त्यो हामीलाई थाहा छ बाबा अब उनले आत्मआलोचना गरेर मैले विगतमा यो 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 गल्ती भएको भनेर भन्दा पनि प्रतिवेदनमा जे जे कुरा बोले उनले त्यो चिजलाई केही अर्थ राख्दैन कोही पत्याउन अहिले आएर उनी अब पहिले विप्लवलाई पनि फ्याँके बाबुरामले पनि अटाउन सकेनन् मौन वैद्य पनि आउट गए गजुरेल जस्ता पनि आउट गए यी सबै चाहिँ एकदम राम्रो नेता थिए यी चाहिँ एकदम निष्कलङ्क ने, ने नेताहरू थिए यिनीहरू ने र माओवादीको सिद्धान्त बोकेर बन्दुकै बो हिँडेर विप्लब हिँड्यो यिनी चाहिँ मोज मजाक गर्दाखेरि त विप्लव त बन्दुक बोकेर हिँडेको थियो भनेपछि यस्ता नेता चाहिँ अटाउन नसक्ने उनलाई चाहिँ नि फ्याँक्ने अब अहिले आए चाहिँ नि विप्लव पनि आऊ बम्युनिस्टहरू अस्ति मात्रै बिहे गरेँ म माधव नेपाल औ हाम्रो ओलीसँग अस्ति मात्रै बिहबारी गरेँ होइनन् र अनि मैले तपाईँलाई असम्भव कुरा भनेको थिएँ मैले आएको असम्भव छोडियो अब अहिले आएर सबै कम्युनिस्ट म्यान्डले के कुरा गरे त्यो असम्भव कुराहरू भन्दाखेरि अब एकता हुने सम्भावना देखिँदैन होइन हामीले तपाईँ भन्नुहोस् न हाम्रो एक्सपिरियन्स के छ भर्खर त फुट्या हो नि ओली र प्रचण्डको त्यो दुई तिहारको गठबन्धन त भर्खर फुट्या हो नि त भनेदेखि बाबा यिनीहरू त बिहा हुनु पनि डाइभर्स भयो यिनीहरू त एउटा बच्चा पनि जन्माएन राष्ट्र हितको जनताको हितको लागि एउटा एक दुईवटा बच्चा मात्रै जन्माएर पनि डाइभोर्स भए हुन्थ्यो नि त खोइ देख्नुभयो कतै राष्ट्रको लागि केही के काम गरेको देख्नु भएन नि त भनेदेखि एक दुईवटा बच्चा मात्रै जन्माएर डाइभोर्स भए पनि हुन्थ्यो यहाँ त बच्चा पनि नजमा डाइभर्स भएन उनका मान्छेले गएर छोड्दै गयो खतम बादल जस्ताहरूले बादललाई त नाच्छु ना छोड्यो बादल बादल पनि देख्यो नि किन प्रचण्डले कसैलाई केही गरेनन् के, के, के? दुःख लाग्छ अब अब, अब हिजो फेरि एकपल्ट बोली राखे अब पन्ध्र वर्षपछि आएर संविधान संशोधनका लागि हामी सदन र सडकबाट सङ्घर्ष गर्छौँ त्यसले केही पनि माने राख्दैन प्रचण्डजीले बोलेका कुरा उनले बोलेको कुरा त असाध्यै मानिराख्छ तर यो दुई जीवले कुरा गर्नु चाहिँ हुँदैन जो व्यक्ति दुई तिहाईको संसदमा बसेर एउटा मधेसीहरूसँग गरेको तिन बुँदे कुरा त संशोधन गर्न सकेनन् चाहेनन् उसलाई झक झक झकाउन सकेनन् आफू त्यहाँ आधा प्रधानमन्त्री भएर बसेका हैसियतमा बसेका व्यक्तिले तिन बुँदे मधेसीसँग गरेको बाबा लिखितम गरेको चाहिँ नि सहमति त्यहाँ संशोधन गर्न सकेनन् संसदमा बसेर आफूले गर्न सक्ने ठाउँमा चाहिँ नगर्ने अब जब आफू संसदमा संसद चलेको छैन अब त्यही कुरा जो म प्रचण्डले खोजेको भएदेखि कमसेकम संशोधनमा मधेसवादी दलहरूको चाहिँ तिन बुझे थियो त्यहाँ त संशोध गर्न सकिन्थ्यो नि तत्काल गर्न सकिन्थ्यो किन नगर त अब अहिले आए सडकबाट गर्छु पत्याउला कसैले त्यो नजाने गर्नु नि केही अर्थ छैन त्यसको के अर्थ छ भने देख्यौँ हामी तपाईँ र हामी जनताले देख्यौँ अब जे जस्तो भए पनि एक हिसाबले अहिले एउटा पछिल्लो समय पनि आएछ नि यो लोकतन्त्र धर्मक्षा गणतन्त्र यो त हाम्रो मुद्दा हो हाम्रो एजेन्डा हो होइन हाम्रो एजेन्डा थियो त्यो एजेन्डालाई कायम राख्न सकेनन् होइन तिनीहरू एजेन्डा खोसिए अब मेरो विचारमा त यिनीहरूको केही पनि यिनीहरूको खालि बोलीको एजेन्डा चाहिँ हो रहेछ <coughs> तर गराइमा चाहिँ त उनीहरूको मुखमा के छ सबैको दलको जनताको लागि जनताको लागि आज खोपको लागि चाहिँ नि एउटा इन्जेक्सनको सिरिज दिन नसकेन सात दिन यस्तो महामारीको टाइममा एउटा भ्याक्सिनको लागि सात दिन स्थगित गर्छन् भनेदेखि यिनीहरूको चाहिँ नि जनताको लागि राष्ट्रको लागि कहीँ टुक्छ अघि दर्शकहरू भनेको कमान्ड नि प्रचण्डको कमान्डमा फरक रहेछ कता कता नि कता कता प्रचण्डको बोली फेरे फेरे गर्छन् प्रचण्डको बोली फेरे फेरे उनको कसै विश्वास गर्ने अवस्था अव नगर्ने अवस्थामा पुगिसकेको छ चा। ओलीको चाहिँ नि बोलेपछि त्यसमा ऊ ला लागे लागेछन् उनलाई चाहिँ टसबाट मस हुँदैन गल्ती भए पनि टसबाट मस हुँदैन ठिक छ भने ठिक भइहाल्यो अब भन्नु संसद विघटन गर्यो दुई दुई चोरी गरेँ गल्ती गरे हो त टस्थि बस भएन नि अहिले पनि मैले जनतामा जान्छु भनेर गरे भने मैले जनताको नाम यिनले कमसे कम ओली जहाँ पनि जनताको नाम लिएको छ यिनले त आफ्नो स्वार्थमा गरेर यसपालिको संसद बिउजिएपछि सुप्रिम कोर्टले बुझाएको संसदमा यिनको त कुनै देन त थिएन तर फल त यिनीहरूले पाए फल त यिनले पाए आगे पाँच दल गठबन्धन बन्यो सुप्रिम कोर्टले संसद बुझाइदियो हुनाले स्विप गर्थ्यो त्यस्तो अवस्था थियो डाक्टर साह कुरा गरिहाल्नु भयो एकछि राप्रपाले साँच्चै लिङ्गदेलको आएको छ एउटा जनजाति अध्यक्ष भएर आएको छ अब यसले चाहिँ नि डेफिनेटली केही न सिट केही सिट बढाउँछ भन्नुभयो नि र अहिले राप्रपा मात्रै होइन राजावादी सङ्घीयता विरोधी होइन गणतन्त्र विरोधीहरूको एउटा एउटा जुर्वराटपन पनि देखिएको छ के सम्भव देख्नुहुन्छ डाक्टर के, के परिवर्तन तपाईँ जुन देख्नुभयो नि अब राप्राको यो कुरा अलि पछि गर्छु म के हो त म खास गरी संताको बारेमा हामी सङ्घीयताको लागि एकदम लड्या हौँ म पनि एकदमै ओकाल गर चाहिन्छ चाहिन्छ किनभने जान् जो उपेक्षित ग्रुपहरू छन् तिनको स्तर उठाउँ पहिचान गरौँ सम्मान दिउँ र उत्थान गरौँ पहिचान सम्मान उत्थान भनेर मैले स्लोगन दिएको थिएँ चाहिन्छ हामीलाई यो स यो फेडरेसन फेडरल गभर्मेन्ट चाहिन्छ संहिता चाहिन्छ हाम्रो सङ्घहरू चाहिन्छ भनेको थिएँ तर अहिलेदेखि हाल्नु हो लुट बचिया छ प्रदेशहरूमा त लुटै बचिया छ एक एउटा मन्त्रालय आठवटा फोर फोडेर र त्यो भार कसलाई हाम्रो टाउकोमा पै हाम्रो ट्याक्सको पैसा र लास फर्केका छन् एउटा मन्त्रालय फर्दाखेरि एक अरब रुपियाँ खर्च हेर्नुहोस् अहिले आठ दस बिस पचास अरबको चाहिँ यहाँ हानि हामीले खति भइसक्यो र त्यो पैसा कहाँबाट आउने त्यो लास फर्काउने बिचरा जो गल्फमा काम गर्न गएको छ साउथ कोरिया गएको छ मलेसिया गएको छ अठार अठार घन्टा काम गरेँ पचास बिस सेन्टिग्रेटमा सेन्टिग्रेट काम गरेँ तिनको लास्टको पैसा आएकोमा चाहिँ आज हामी अब यसरी यो प्रदेश चढाउनु छ अब हामीले पनि गर्न थाल्यो प्रदेश कहाँ हो यो यस्तो प्रदेश हामीले कल्पना गरे होइन यस्तो प्रदेश कल्पना गऱ्यौँ यो त केन्द्रको रोग त सोझै त्यहाँ सरेछ केन्द्र कुहि भनेर हामीले प्रदेशलाई समर्थन दियौँ तर प्रदेश त झन कुहि कुहि गएका छन् भनेदेखि यस्तो संहिता हामी चाहिएको छैन चाहिए त्यसै जो जसले चाहिँ नि अरे राजतन्त्र संहिता धर्मनिरपेक्षता कुरा गरेका छ नि यो भएन भनेर तिनीले आफ्नो पोलिटिकल हिसाबले कुरा गरेका छन् हामी त प्रत्यक्ष देखेर धान्न नसक्ने अवस्थाको चाहिँ अवस्था देख्यौँ हामीले उकालत गऱ्यौँ हामी देख्छौँ यो त अह यो त सक्दैन अब बारेमा अडिट गर्ने बेला भयो राम्ररी अडिट गरौँ चाहिने हो कि होइन चाहिने कति चाहिने अब त अडिटको प्रश्न उठिसक्यो यसलाई हामी धान्न सक्दैनौँ तिनले आफै कति पैसा उमारिदिन सक्छ देखेकै पनि सक्दैन उनीहरू खालि माथिबाट पैसा लिएर छन् यिनले एकासँग कति बेल छ छँदै छैन भनेदेखि अब त पुरा रिस्टडी गरेर प्रदेश कति चाहिन्छ चाहिन्छ कि चाहिँ पहिला कति चाहिन्छ यो सबै अब विश्लेषण गरेर बेला आयो हो हुँदो हिजो उपेन्द्र यादव चाहिने मञ्चवार्य भइदिए अब सङ्घीयता एकदम रह्यो म भन्दै होइन हामीले पनि त्यही भन्यौँ र अहिले अब चाहिँ विचार गर्ने बेला कि अब हामीले हाम्रो त दुनै गाई भेच्छ गाईलाई चारा छैन यहाँ केन्द्रलाई पैसा छैन पैसा छैन रेमिडेन्सको पैसा छैन अहिले कुनै इन्डस्ट्री चलेको छैन टुरिज्म छैन पैसा अहिले एकदम घटेको छ त्यसमा उनीहरू चाहिँ नि उहाँ एक एक अरबको चाहिँ यहाँ चाहिँ लुट बचाइरहेका छन् प्रदेशहरू अनि यो कसरी चल्छ भन्नुहोस् भने त्यो त्यो चल्नु सक्दैन अब हामी साँच्चीकै सिरियसली विचार गर्नु पऱ्यो प्रदेश चाहिन्छ चाहिँ नम्बर वान चाहिन्छ भने कतिवटा चाहिन्छ र तिनीहरूले आफैले कति पैसा आर्जन गर्न सकेर आफूले आफूलाई धान्न सक्ने अवस्था त्यो हेर्नु पऱ्यो अब मात्रै अगाडि अब अब फेरि राप्रपाकै कुरामा राप्रपा लिङ्गको यति मलाई खुसी लाग्यो छ म छु नि किनभने एउटा हेर्नुहोस् हाम्रो हामी सोकर उच्च वर्ग खाए लगाएका वर्ग पैसावार वर्ग जति छन् नेपालमा हाम्रो काम अब के छ भनेदेखि नेपाललाई सिङ्गो नेपाललाई बलियो बनाउनु छ भनेदेखि हामीले जनजाति जात जाति उठाउनुपर्छ अब दलित सबैले उठाउनुपर्छ वास्तविक समावेशिता राप्रपाले गरेछ होइन अब राप्रपामा त्यो लिङ्गदेनलाई अध्यक्ष बनाउँदा खालि जनजातिले त होइन त्यहाँ राप्रपामा चन्ने जाने अन्य जात जाति पनि छन् सबैले उसले उठाए भनेदेखि कति राम्रो एउटा चाहिँ नि दिशा दियो राप्रपाका त्यो क्याडेडरहरूले भनौँ समर्थकहरू भनौँ के दिए भनेदेखि हामी जनजातिलाई अध्यक्ष बनाउँछौँ अब उसले हाम्रो हाम्रो चलाउँछ छोडेर त्यो यति राम्रो सङ्केत मुलुकको एकताको लागि यति राम्रो सङ्केत दिइनेहरूले कि चाहिँ नि म त एकदम खुसी भएँ एकदम खुसी भएँ कमल थापा राजतन्त्रवादी होइन रहेछ कसरी त माने भोलि भने आज बिभीषणले चाहिँ नि ओ राम भक्त हुने भोलि राम हारावेदी चाहिँ नि रावण भक्त हुने थियो नि त त्यही न कुरा आज पद त्यो पाएको भए अध्यक्ष पद पाए भए राजा एकदमै राम प्रभु राम र अध्यक्ष पद हार्ने पनि त्यहाँनिर यो सबै चाहिँ नि यो यो थ्याङ्क्स ज्ञानेर छ सा थ्याङ्क्स जिबिसा त्यो फैयो फयो कुन्नी के के भन्छ नि त्यस्तो चाहिँ नि ट्विट गर्ने कतिसम्म <coughs> रहेछ राखिने मान्छे भनेदेखि के रहेछ सिद्धान्त खालि स्वार्थको सिद्धान्त बाहेक के रहेछ भैगो म पनि अहिले राजा आओस् भन्दिनँ म तर जसले भन्थेँ तिमीले यसरी बोली फेर्दा हेर्दाखेरि त मलाई के लाग्छ भने यो त धिकार छैन राजा आउने सम्भावना चाहिँ देख्नुहुन्छ डाक्टर देख्दिनँ यो राजा आउने सम्भावना त छैन छैन तर तर इतिहास हो इतिहासमा तत्काल ज्ञानेन्द्र आउँदैन किनभने ज्ञानेन्द्रले गरेका आलो घाउ छैन अहिले पनि उनान्चालिस सालमा गएर त आज कहिले बिस वर्ष माथि पनि भएको छैन नि त्यो घाउ आलो छ उनीहरूले त्यो बेलामा जुन कु गरे जु था था। मा था था जो मान्छे बेपत्ता पारे मान्छे मारे दोरामा घटना गराए त्यो अहिले हामीसँग तात्ता छ तर ज्ञानेन्द्रको चाहिँ फेवरमा के छ भने नेपाल छोडेनन् जस्तो त्यहाँनिर बिजत सहेर पनि हिँड बसे अहिले पनि उनी ठ्याक्कै त्यहाँनिर राष्ट्रको राम्रो पक्ष राई बोलेर त्यो राम्रो पक्ष हो नि बोलेको पैसा नेपालको पैसा लुटेर बाहिर लगेनन् त्यो पनि राम्रो पक्ष हो नि तर उनी नहोलान् तर दस वर्ष बिस वर्ष तिस वर्ष यहाँका नेताहरूले चाहिँ लुटेर बाहिर पैसा लगाएको छ को लुटेरहरू होइन बाहिर लगेको छैन म थाहा छैन मुलुकमा त लुटे भयो मुलुकमा त यहाँ लुटेरै भने पनि हुन्छ यी नेता खा सबै त भन्दिनँ म्याक्सिमम् त लुटेरै हुन् तर त्यसमा धेरै भर्जन आइल्यान्डतिरबाट पनि पैसा आइरहेको थियो नि त हाम्रो या त्यो त हामीले सुनेका छौँ तर राजाले भन्ने राजाले चाहिँ लुटेको चाहिँ छैन बाहिर लगेको छैन दोस्रो कुरा अहिले न दस वर्ष होला बिस वर्षपछि होला अफगानिस्तान हेरौँ काम्बोडिया हेरौँ राजाको नाति आउँदैन म भन्दिनँ आउनु सक्छ भन्दिनँ किनभनेदेखि कुनै दिन यस्तो आउनु सक्छ जबकि चाहिँ नि राजा पारस आउँदैन त्यो त असम्भव कुरा पारस नेपालको बिज गाह्रो छ पारसको रुचाउँदैन तर राजाको नाति जुन छ नि वर्ष तिस वर्षपछि इतिहास हो इतिहासमा त अगाडि के हुन्छ के हुन्छ कहिले भन्नु सक्छ भोलि जनताले नै चाहिँ ठिक छ हामी चाहिँ राजालाई हामी राजाको नाति ज्ञानको नाति जुन सम्भावना छ ऊ यो सम्भावना जहिले पनि हुन्छ MCC का कारण साँच्चै अब यो कोअरलेसन भत्किने सम्भावना अघि पनि मैले अलिकति ल्याएँ यो यो सम्भावना देख्नुहुन्छ है डाक्टर साहब यो कोअरलेसन त भत्काउनु सक्दैन किनभनेदेखि क्वारिसन भत्किने बित्तिकै सबै डुब्सहरू चाहिँ पार्टनरहरू सबै इलेक्सनमा तत्काल जानुपर्ने हुन्छ कर... प्रचण्डको टोन डाउन अघिको कुरा गरिहाल्ने मामले टोन डाउन चेन्ज भइ नै सकेका छ अब माधव नेपालको पनि टोन डाउन चेन्ज हुनलाई कुनै समय नलाग्ला माधव नेपाल त प्रसिडेन्ट नै जे भन्छ त्यही लाइनमा जाने भयो भन्दाखेरि बाबुरामले भनिरहेको छन् यो पैसा हामीलाई चाहिन्छ अब के के संशोधन गर्नु छ सक्छौँ सक्दैनौँ गर हामी सम्भावना पास हुने सम्भावना देखियो मैले त पहिलेदेखि भनेको छु कि बाबा एमसिसी हामीलाई चाहिन्छ त्यो पैसा हामीलाई चाहिन्छ हामी चाहिँ त्यो अहिले भने जो तर्सा हामीलाई के को एउटैको तर्सा छ Army रह, बस अमेरिकन आर्मी यहाँ आएर बस्छ र उसले चाहिँ नि नेपाललाई अब अमेरिकनाइज गर्छ भनेको त्यो त असम्भव कुरा छ भारत र चाहिँ चाइना दुईतिर स्यान्डविस भएको मुलुकमा अमेरिकन कहीँ टिक्न सक्ला यहाँ अमेरिकन स्वार्थ छैन त्यसो भए ओ स्वार्थ छ स्वार्थ मैले तपाईँलाई केही दिन मेरो स्वार्थ हुँदैन तपाईँको पाँचजना छोरी छन् भनेदेखि तपाईँलाई केही के के? उसलाई बियर नै गर्नुपर्छ र मैले तपाईँलाई मैले चाहिँ केही राम्रो दिएर ओह्रे भने त उसले त यति दिएछ कुनै छोरी पड्काउनुलाई त्यो त होइन नि कुरा त्यही मैले त इन्फ्लुएन्समा जगाउँछु मैले तपाईँलाई कुनै दिएको छु भनेदेखि इन्फ्लुएन्समा भनेदेखि हेर्नुहोस् नेपालमा सबभन्दा पहिला वर्त एट दिने पहिले सुरुमा को भारत पहिला होइन र सात साल सात सालदेखि त्यसपछि लगत्तै नाइन्टिन फिफ्टी वानदेखि एड दिने को हो युएसए होइन र सो भा अमेरिकामा त्यो पोजिसन थियो पछि अमेरिका खस्किँदै खस्किँदै गएर चाहिँ अमेरिका अहिले जिरो अवस्थामा पुगेको छ त्यो सुपर पावर उसले नेपालमा केही अब इन्फ्लुएन्स पनि जगाऊ भनेर यो काम गरिरहेको छ अर्कै पनि होइन इन्फ्लुएन्स चाइनाको यत्रो इन्फ्लुएन्स बढ्यो इन्डियाको यत्रो इन्फ्लुएन्स बढ्यो हामी कहीँ न घरका घाटका भयौँ नेपालको इन्फ्लुएस त्यतिलाई उनले चाहिँ नेपाललाई गएर हो फेरि के गरिदियो भनेदेखि त्यो पैसा कसैले छु चु, छुन चु, नसके हिनामिहिना गर्न नसके पछाडि उसले त्यो क्लज हालिदिए र र पार्लियामेन्टमा पास गर्ने भए गर्दा अमेरिकाले अमेरिकीले रहेछ नि त त्यो हाम्रै गभर्मेन्टले भने रहेछ नि त हाम्रै गभर्मेन्टको इच्छामा त्यो आएको रहेछ पैसा हाम्रै गभर्मेन्टले मागेर त्यो पैसा आएको रहेछ हाम्रै गभर्मेन्टले पार्लिमेन्टमा पास गर्ने भनेको रहेछ अमेरिकन गभर्मेन्ट होइन त्यसैले यो हामीलाई चाहिँ नि यो फाइदाको पैसा छ देवाईमा ठिक हो पढ सबैजनाले पढ क्लवाइ पढ र यथार्थ बुझ यथार्थ जे लेख तपाईँ त यथार्थ चाइना त्यहाँ माथि इन्डिया तल स्यान्डविच मुलुक नेपाल त्यसमा अमेरिकनको इन्फ्लुएन्स कहिले झम्न सक्ला बाबा बाबा इन्डो पेसिफिकमा त्यहाँ चाहिँ चाइनासँग टक्कर खाएको ठाउँ छ त्यहाँ चाहिँ अब नेपालमा त्यो कहीँ होला सम्भव के न चाहिने कुरा गरेर अब मुलुकको अवस्था चाहिँ के देख्नुहुन्छ डाक्टर साहब एक हिसाबले हेर्दाखेरि अब अहिले कार्यपालिका व्यवस्थापिका इभन न्यायपालिका यी तिनटैले डिफङसन भएको अवस्था देखिरहनु भएको छ होइन अब के देख्नुहुन्छ तपाईँले म के देख्छु भने जनतामाथि मलाई एकदम विश्वास छ जनता असाध्यै सहन्छ हाम्रो नेपाली जनता असाध्यै सहने असाध्यै खुसी पनि भइरहने सुखी सुखी सुखमा पनि बसे जस्तो गर्ने हो तर यिनलाई उक्साउनुभयो भनेदेखि कोटाउनुभयो भनेदेखि कुद् कुदाउनु भयो भनेदेखि चाहिँ नि त्यो चाहिँ नि जाग्दो रहेछ भयो त्यसैले मलाई त्यसैले त्यो विश्वासमा छ कि नि नेपाल अहिले धेरै तल गएको छ अब जनता समय आउन लाग्यो हामी धेरै तल गयौँ जनता जाग्ने समय आयो तर यसपालि जनता जाग्यो भने हामीले चाहिँ नि परिवर्तन गऱ्यौँ कङ्ग्रेस आयो कम्युनिस्ट आयो तर व्यवस्था जागतै रह्यो हामीले कम्युनिस्ट ल्यायौँ व्यवस्था जनयुद्धबाट आयो कम्युनिस्ट पनि यही व्यवस्था पार्लिमेन्ट्रीमा आयो कङ्ग्रेस पहिलेदेखि पार्लिमेन्टमा आयो एमआलए आयो पार्लिमेन्ट्री आयो यो यो हामीलाई थापेन पार्लिमेन्ट्री सिस्टमली अब फापे फापेन सात सत्तरी वर्ष ट्राई गर्यौँ बहत्तर वर्ष ट्राई गर्यौँ यसले हामीलाई यो अवस्थामा पुऱ्याएछ भनेदेखि अब यो अफाप सिद्ध भइसक्यो हामीलाई अब देशव्यापी चुनिएको व्यक्ति नभएको हुँदै हुँदैन हामीलाई कार्यकारी राष्ट्रपति चाहिन्छ र त्यसमा सानो संसद चाहिन्छ बहत्तर पचहत्तर जिल्ला छ पचहत्तर वर्ष सांसद भइप्छ हाम्रो सेतो हात्ती पाल्ने काम पनि छैन तर अब पुरा राष्ट्र हेर्ने व्यक्ति राष्ट्रले चुनेको पुरा मेरो इलेक्सन यो ठाउँमा गएको थिएँ म त्यहाँलाई मात्रै पैसा पर्छु त्यहाँको त्यहाँ गुन्डामा पाल्छु भन्ने होइन कि देशव्यापी चुन्ने हिम्मत गरेर आउन सक्ने व्यक्ति अब हामीले चुन्नुपर्छ अब यो अर्को सत्तरी वर्ष ट्राई गर्यो नेपाल खत्तम भएर डुब्छ किन हामीले परिवर्तन जहिले खोज्यौँ व्यवस्था उही नै राख्यौँ बाबा त्यो हामीले गल्ती गरेछौँ कि हामीलाई सुटै गर्दैन यो व्यवस्था यो यस्तो गरिब मुलुक हामी यस्तो गरिब मुलुकमा यो खालको पार्लिमेन्ट बेलायतले सुट गऱ्यो होला इन्डियाले सुट गऱ्यो हामीले सुट गरेन अब कति वर्ष ट्राई गर्ने दुई तिसवटा त्यहाँ कु भइसक्यो सत्र सालमा भयो उन्चालिस सालमा भयो अब कति कु गर्ने हामी यहाँ अनि हरियो ब्याक टु मङ्गलमान तर सिस्टम त्यहाँदेखि उयो भन्दाखेरि अब यो यो मुलुक यसरी चल्दैन अब चल्दैन अब चाहिँ त्यहाँनिर दलहरूले पनि बुझ्यौँ नेताहरूले पनि ने बुझ्यौँ प्रचण्डले हामीले पहिले पनि हामीले आश्वासन दिएको हामी त सडकमा सरबाउथ्यौँ नि मान्छे म त म डक्टर हाम्रो श्यामशेषजीहरू हामी त सडकमा हुन्थ्यौँ राष्ट्रपति प्रणाली चाहिन्छ भनेर हामी संविधान जारी हुन अगाडि हामी त जुलुसमा गएका हौँ नि त प्रशोधनलाई प्रचण्डले चाहिँ जाने हामीलाई भनेको थिएँ हामी उनमा मान्छन् भनेको थियो एमाले पनि देशव्यापी चुनिएको प्रधानमन्त्री भनेको थियो तर कङ्ग्रेसमा गठबन्धन कि सबै नेता तोगाइदियो हामीलाई त्यसैले हामी भन्छौँ यो सिस्टममा हामी फेरि अब परिवर्तन आयो भनेदेखि यही सिस्टम जान्छ हामी फेरि के कामै का, का, का लाग्दैन कामै लाग्दैन अब जनता जाग्यो भने यसपालि चाहिँ नि हाम्रो सिस्टम चेन्ज गर्नै पर्छ यही सिस्टमलाई हामीले फेरि जनआन्दोलन गरेर यही सिस्टम ल्याउनु पर्छ त्यो अर्थ नर्तुक जन जनआन्दोलन हुन्छ जनयुद्ध पनि अर्थ वर्तोक हुन्छ यही सिस्टम चल्ने हो भने अब एक मात्र एक हिसाबले भने न्यायपालिकाको अवस्था यो छ होइन अब नागरिक अभियन्ताहरू चाहिँ गएर प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको लागि जानु भएको छ त्यहाँनिर कुराहरू त्यो अब त्यो जति गाह्रो छन् तिनी सबैको सबै छानबिन गर्नु न त सबै गर्नु गर्नुभयो नेपालमा ने को चोखो छ तपाईँलाई भन्नुहोस् त माने एक आज मान्छे चोखो होला नि यहाँ तपाईँ यहाँ त्यस त मलाई कोटाउँछुस् म जान कोटाउँछु धमिरा गोल्यो सुर र सबै निस्किन्छु यहाँको हाम्रो राष्ट्रिय स्लोगन के थाहा छ तैँ चुप मै बि चुप गुपचुप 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 र हाम्रो राष्ट्रिय गान के थाहा छ भए पनि ठिकै नभए पनि ठिकै खाए पनि ठिकै नखाए पनि ठिकै गरे पनि ठिकै नगरे पनि ठिक हाम्रो राष्ट्रिय गान त्यो हुनुपर्ने थियो ए अनि यो सबैले सुहाउँछ तर आए त महान राष्ट्र गएर हुनु त भ्रष्टाचार गरे पनि ठिकै नगरे पनि ठिकै कुस खाए पनि ठिकै नखायो भने ठिकै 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 त चल्दै त्यही त त्यसरी सिस्टम चेन्ज गर्नुहोस् अब तपाईँ हामी पनि यसमा लागेन भनेदेखि मिडिया लागेन जनताले हामीले त्यो जनता जनताले कन्भिन्स गर्नुपऱ्यो बाबा चलेन अब यो सिस्टम कमन केही गोरुँ अब आन्दोलन भयो भनेदेखि सिस्टम नै फ्याक्नुपर्छ अरू उपाय छैन म सुन्छु प्रचण्डले यही कुरा गर्नु थालिसक्यो भने फेरि हामीलाई चाहिँ आश्वासन दिएर तोहाइदिएको थिएँ जाए नि जाए नि नहीं। नहीं आ, आ, आ अब त्यही कुरा फेरि गर्दैन दुईजी मान्छे होइन त अब अहिले फेरि त्यही राष्ट्रपति चाहिँ नि उसमा चाहिँ जान्छु भने चाहिँ प्रचण्डको त्यो प्रतिवेदमा त्यो छ अरे अहिले जुन हामी सर्व त्यहाँ उनी अहिले बोल्दैछ नि त होइन ढिलो भयो प्रचण्डको लागि अब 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 उनी बदलिने सम्भावना देखिएन प्रचण्ड त कहाँ बदलिन्छ प्रचण्ड त अब तर सबैले चिने चिने होला नि पनि त्यो होइन स्वार्थ छ नि त त्यहाँ हाम्रो दुईवटा कुरा छ स्वार्थ भएको मान्छेले एउटा कुरा विश्लेषण गर्नु स्वार्थ रहित व्यक्तिले विश्लेषण धेरै फरक पर्छ शेरवादेवको स्वार्थ त्यो पुरा अहिले अहिले प्रचण्ड छोड्यो भनेदेखि उनीहरू पनि प्रधानमन्त्री खुस्किन्छ सो शेर्वाको मात्रै माया गर्नुपर्ने कारण के रहेछ पाँच पाँचवटा प्रधानमन्त्री भइसकेको मान्छेलाई उनको जो ज्योतिषले र सातचोटि हुन्छ भनेपछि अब त्यो ज्योतिषको कुरा त पुऱ्याउनु पर्यो नि त त्यो हुन्छ पछि फेरि ठुलो दल भएर फेरि प्रधानमन्त्री पार्टी सभापति भइहाल्यो त्यहाँ त्यसो हुनुको लागि सेकर कुराहरू चाहिँ विश्व वरियादमा राख्दैनन् कि त्यसो हुने बित्तिकै विश्वभरि त शेखर कोइरा राख्दैन मिलेर जानु सक्नु पर्थ्यो त्यो गरेन नि त्यसरी नै त्यसले गर्दा घाटा कसलाई भयो मेरो विचारमा अब उनको ग्रह दशा चेन्ज भयो अब त्यहाँ ज्योतिष भनेको कुरामा सायद बृहस्पति हुनु पऱ्यो अब शनि आउनु लाग्यो त्यहाँ शनि सुरु भयो मेरो विचारमा त हुनु लाग्यो शेखर कोइराले त्यहाँ विश्वभरि त्यहाँ राखेको छ अब के बुझिन्छ भने उनको अब यो यो बुद्धिको के के त्यो हुन्छ नि ग्रहहरू मङ्गल सङ्गल के छ नि त्यो अब अब चेन्ज भयो जस्तो लाग्छ मलाई त्यो गलत गऱ्यो ठुलो गल्ती गरेँ देव गिरिजाले देखाए बाटोमा पनि शेरबहाद हिँड्नु सकेन गिरिजाले देखाए बडप्पन पनि शेरबाले देखाउन सकेन आफ्नो प्रतिवार त्योभन्दा ठु त्य त्योभन्दा त्यो त नचाहिने कुरा पोलिटिक्समा त्यस्तो गर्नु खुदैन लिडरसिप त शेरबा शेखर कोइराले देखायो होइन कच्चा कता शेखर त के देखायो भने शेखरको मेहनत मलाई थाहा था छ था नि हामी धराउनुसँगै थियौँ नि त बिपी इन्स्टिट्युटमा त म डाइरेक्टर थिएँ म राइक्टर थिएँ मेरो रेक्टर थिएँ हाम्रो रेक्टर थिएँ त्यो बेलादेखि शेखर चाहिँ हामीले ग्राउन्डमा बनाएको थियो आज पच्चिस वर्षपछि उसले त्यो फल प्राप्त गराएको न त भने एउटा पद नपाएको मान्छेले बुर्लकुट गर्न सक्छ कत्रो समर्थन पाँचवटा प्रधानमन्त्री भएको सुन्नुहोस् पाँचवटा प्रधानमन्त्री भएको मान्छेको समर्थनमा साठी पर्सेन्ट छ सेकेन्डले केही नभएको व्यक्तिको चालिस पर्सेन्ट भन्नुहोस् त मलाई अहिले बताउँ त मलाई गठबन्धनमा केही गरे देउवा प्रधानमन्त्री नभएको भए अहिले अहिले हार्थ्यो किनभनेदेखि प्रधानमन्त्रीले के गर्यो भने यसमा तर्साइदियो कङ्ग्रेसलाई म हटी भने तिमीले चुनावमा त जानुपर्छ तर कङ्ग्रेसको नेतृत्व हुँदैन प्रचण्ड नेतृत्व हुन्छ या माधव नेपाल हुन्छ या उपेन्द्र यादव हुन्छ या बाउरामको हुन्छ त्यसमा तिमीहरू त हाट हुन्छ भने त्यो चर्सियता उनीहरूले भोट हुन पायो कलेक्सन पायो तर यसपालि प्रधानमन्त्री सेव देव नभएको भएदेखि शेखरले जित्थ्योस् भए अब डाक्टर साहलाई बोलाइसकेपछि कोरोनाको कुरा नभए पनि हामी हामी भएनतिर छौँ के छ अब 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 यो ओमिक्रोन आएको छ क्यारे अलिअलि देखिन थालेको छोन यो पोजिसन कसरी हेर्नुहुन्छ भयङ्कर फैलिने हो यो यसले अहिलेसम्म त्यति कडा रूप रुपचेक दिएका छन् त फैले चाहिँ चेन्ज भयङ्कर चे, भएको छ अहिले ठाउँ ठाउँमा बेलायतमा युरोपमा अमेरिकामा सबैतिर एकदम खतरनाक अवस्था आइसकेका छ त्यसैले हामी कहाँ पनि यही आउने तर यसको एउटा उपाय चाहिँ के थियो भने म्याक्सिमम् भ्याक्सिनेसन गर्ने म्याक्सिमम्लाई भ्याक्सिनेसन तत्काल गर्ने दुइटा मात्र होइन बुस्टर नै दिइ पनि हाल्ने त्यो अवस्थामा आज संसार छ विज्ञहरूको त्यही छ अहिले बुस्टर त दिने भनेर गभर्मेन्टले त भने भनेको भनेर के भने कुरै नगर्नु दिने भनेर दिने पनि कुरा छोड्नुहोस् सात दिन अहिले सात दिनको क्याम्पेन चाहिँ रोकिदियो भनेदेखि हाम्रो यस्तो भने पोलिटिकल पोलिटिसियनमा चाहिँ नि मन्त्री र पोलिटिसियनमा चाहिँ नि जनतामा वास्तै छैन जनताको स्वास्थ्यमा गो टु हेल्थ भन्ने छ ब्युरोक्रेसीमा चाहिँ नि मन्त्री र त्यो गरेपछि हामीले के मतलब भने र प्रोक्योरमेन्ट भएन छ सिरिन्जो र बाबा प्रोक्योरमेन्ट भएन छ भ्याक्सिन छ त भुटानले सम्म हामीले दिए राजाबाट कुरा होइन यो दिए दान दिए भुटानले भुटानलेसम्म दान दियो हामीलाई भुटान जस्तो मुलुकले हामीलाई दान दियो तर त्यो दान पनि हामी उपयोग गर्न सकेनौँ हामीले त्यहाँनिर सिरिन्ज हामीले ल्याउन सकेनौँ कस्तो दुःख र हामी कहाँ नेपाल त अहिले त मलाई सोध्नु नेपाल कहाँ छ त्यो अवस्थामा छ नेपाल भुटानभन्दा भुटानले ने बुस्टर डोज पुरै जनता सात सय पचास को चाहिँ उनको हाराइडमा पपुलेसन छ सात सय सात लाख पचास हजारलाई बुस्टर डोज सुरु गरिसक्यो भुटानले टोटल पपुलेसनलाई हेर्नुहोस् त भुटान कहाँ पुगेछ अनि हामी चाहिँ भुटानले तपाईँलाई तल्लो भटान्छ हामी हेर्नु एउटा सिरिज हामीले ल्याउन सकेन भने सात दिन यस्तो समयमा जब कि म्याक्सिमम् भ्याक्सिन पर्ने थियो ओमिक्रोनलाई बच्ने बाटो बस्ने एउटा उपाय त्यही थियो सकेसम्म बस्नुको लागि त्यो नै हामी कहाँ चाहिँ यो पहिलो राष्ट्रको संसारमा जसले सिरिन्ज नभएर चाहिँ नि हामीले चाहिँ नि भ्याक्सिन दिन पाएनौँ अघि पेपरमा त त्यही आएको छ मिडियामा त्यही आएको छ आए कि सिरिन्जको अभावमा चाहिँ नि किन भ्याक्सिन थुप्रै छ त्यो किन नद्या त मान्छे पनि छन् दिने मान्छे पनि छन् भ्याक्सिन पनि छ त्यो किन नद्या भन्दाखेरि पेपरले मिडियाहरू भनेको ठिक हो सिरिन्ज छैन अरे सिरिन्ज छैन त्यस्तो पनि त्यस्तो पनि लापरवाही गर्न पाइन्छ स्वास्थ्य मन्त्रालयले अब डाक्टर साहब अब सुरुवातमा भनौँ न जब कोरोना भाइरसको महामारी अलि भर्खर सुरुवात भएको थियो डाटसा पनि लाग्यो होइन हो अब त्यति बेला तपाईँले जुन किसिमको फोरकास्ट गर्नु भएको थियो oh. त्यो अन्त पछि त मिल्न पनि गयो अब के छ फोरकास्ट के मेरो फरक के छ भने तत्काल भ्याक्सिन हामी नाइन्टी पर्सेन्ट पपुलेसनलाई एट्टी फाइभ पर्सेन्टलाई हामी दिनु सक्यौँ दिनु सक्यौँ भनेदेखि अहिले डेल्टा डेल्टा मैले त को मात्रै कुरा त्यो बेला त बिटा मात्रै थियो डेल्टा झन् खतरनाक खाइदियो त्यसमा पनि छिटो भ्याक्सिन हामीले त भने भ्याक्सिन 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 मास्क मास्क मास दूरी दूरी यही हो त हाम्रो काम तर यति मात्रै भयो भने हामी बस्छौँ बस्छौँ अब अहिले आएर ओमिक्रोन झन् छिटो फैलिन आइदियो के तर भ्याक्सिन दियो भने अझ पनि त्यसले कडा सङ्क्रमण गर्न चाहिँ सक्थ्यो सङ्क्रमण त गर्छ तर हुँ। कडा हुँदैन हामी डेथ रेट यति हाई हुँदैन अहिले पनि के भएको छ भनेदेखि हस्पिटलाइजेसन धेरै भएको छैन सिरियस धेरै भएको छैन त्यसले गर्दाखेरि आशा छ कि चाहिँ यो भाइरस स्प्रेड गर्ने म्याक्सिमम तर खतरनाक चाहिँ कम त्यसले हामी अलिकति धारणा तर त्यो त आजको सोच हो भोलि के हुन्छ बिटा दे। थियो अचानक डेल्टा आइदियो डेल्टा त्यो ओमिक्रोन आउँछ ओमिक्रोन के माइक्रोन अर्को आउने हो हामीलाई थाहा छैन अझ खतरनाक आउने हो कि म्युटेसन त दे डेली भइरहेको छ mm -hmm. दिन प्रतिदिन म्युटेसन भएको छ mm -hmm. त्यसैले ते हामी कमसेकम अहिले भएको साइन्स अनुसार भ्याक्सिनेसन म्याक्सिममलाई दिनुपर्ने हो बच्चालाई कुनै कुनै मुलुक पाँच वर्षभन्दा माथि दिन थालिसके हाम्रो यहाँ त स्कुलले बच्चालाई दिने भने अब साथ दिँदै सकिने गरे भ्याक्सिनको सिरिङ छैन भनेर लाज मर्नु नकच्च र सरकार भएपछि यस्तै हुन्छ त्यो हाम्रो आशा राम्रो होला सधैँ निराशा हो मात्र किन होइन मैले निराशा मैले त सतर्कता गराएको हुँ किनभनेदेखि देश त डुबिसकेछ तिनवटा पालिका चलाएको छैन न्यायपालिका कार्यपालिका व्यवस्था चलेको छैन गठबन्धन देखिहाल्नु कुन हालत छ यिनीहरू चाहिँ एक आप खालि तँलाई म कोटा हुन्छु तँलाई म कोटा त मलाई कोटा बनाएको छु अवस्थामा छ यिनीहरूको भनेदेखि चाहिँ नि अब इलेक्सनमा जानु छ भनेदेखि अहिले मैले भ्याक्सिन पुऱ्याउनु नलिकन जाउँ के अवस्था हो मलाई भन्नुहोस् त मलाई त्यसरी तत्काल भ्याक्सिन देऊ नाइन्टी पर्सेन्टलाई देऊ हामी केही सुरक्षित हुन्छौँ बाबा भन्दाखेरि सात दिनलाई स्थगन गरे यो महान सरकारले यो महान सरकारले त्यो त्यो हेर्नुहोस् पहिले देवा अनुभूति उमेश ल्याएको थियो नि उमेशले उमेशले कति तदारुकता साथ काम गरेको थियो उमेशले चाहर भाइ भ्याक्सिन पनि ल्यायो सुरु पनि <laughs> <भारे हो। laughs> उमेश उमेशले किन झिकाएको थियो हाम्रो उमेशले त्यति राम्रो काम, काम गरेको थियो यो देवाको के बुद्धि भएको किन झुकेको उमेशलाई त्यति राम्रो का, काम काम गरेको थियो जबको चाहिँ नि त्यति खतरनाक अवस्थामा चाहिँ उमेश गरे हो नि त अब ल्याए अर्कोलाई ल्यायो अर्कोलाई ल्याए त खोइ अब झन् यस्तो पनि केही हुन्छ तब त म त भन्छु कि त्यस्तो अहिले यो भ्याक्सिन सात दिन रोक्नु त राजिनामा दिने अवस्था हो यो त जो स्वास्थ्य त्यहाँ राज्यमा दिनुपर्छ र त्यहाँ यो त्यति सिरियस म्याटर हो होइन भेरी सिरियस नि जनताको मरण जीवन र मरणको सवाल संसारभरिको जीवन त्यो भाइरसले त भन्दै नि भाइरसले त्यो भन्दै नि भाइरसको लागि समय छैन ऊ त आज अट्याक गर्छ भोलि अट्याक गर्छ हाम्रो आशा के थियो भने सात पसार दिन कमसेकम जहिले पाउँछन् तिनले सात दिनमा अलिक इम्युनिटी अलिकति भए पनि डेभलप हुन्छ त्यो भाइरसले यति गर्छ भनेदेखि यतिसम्म मात्रै गर्ला नि mm. त्यसको त्यसरी हस् चारसम्म आइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू म मा फेरि मास्क लगाउँदैछु हेर्नु होला यो हाम्रो जनताको भ्याक्सिनेसन यो हो सरकारको भ्याक्सिन देखिहाल्नु त्यो अवस्थामा छ हस् यहाँलाई धेरै धेरै धन्यवाद mm. त दर्शविन्द हामीसँग कुरा गरिदिउँ त डाक्टर सुन्दर मिडी दीक्षित वर्तमान राजनीतिक अवस्था र केही हदसम्म हामीलाई पार्ने प्रभाव यो भाइरसबाट पार्ने प्रभावका बारेमा हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो हस्त आजको अलगधारको निर्धारक समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनःपस्थित हुनेछौँ नमस्कार